सबैले नमस्कार। आज म तपाईहरु समक्ष अर्को एउटा महत्त्वपूर्ण टपिक्स लिएर शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण भन्ने विषयवस्तु तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु र शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण यी दुईवटै चाहिँ शासन सिद्धान्तका मूलभूत थियरिजहरू हुन् र कुनै पनि देशको सरकारले त्यस देशका शासन सञ्चालन गर्ने क्रममा लोकतान्त्रिक शासन पद्धतिलाई अवलम्बन गरेर शासन सञ्चालन गर्नको लागि यी शासनका दुईवटा सिद्धान्तलाई समावेश गरेर अवश्य नै सञ्चालन गरिरहेको हुन्छ। अब हामी शक्ति पृथकीकरण अन्तर्गत दुईवटा उस्तै शब्दहरू शक्तिको वितरण, शक्तिको विभाजन र शक्तिको पृथकीकरण, डिस्ट्रिब्युसन अफ पावर, डिभिजन अफ पावर, सेपरेसन अफ पावर बीच के कस्ता फरक छन् र के राजनीतिक दृष्टिकोणले शक्तिको वितरण, शक्तिको विभाजन र शक्ति पृथकीकरण एउटै हुन् कि फरक छन् भन्ने विषयवस्तु तपाईहरु समक्ष स्पष्ट धारणाको साथ मैले यहाँ राख्ने प्रयास गरिरहेको छु। शक्तिको वितरण, डिस्ट्रिब्युसन अफ पावर, यो अधिनायकवादको विरुद्धमा अथवा शासन पद्धतिलाई निरंकुश हुन नदिनको लागि सरकारले शक्तिको विभाजन गर्छ। मैले तपाईहरु समक्ष सरकार भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको समग्र स्वरूप नै सरकार हो र शासन सञ्चालन गर्ने क्रममा यी तीनवटा सरकारका अंगमा शक्तिको वितरण गर्ने गरिन्छ। किनभने एउटै व्यक्तिमा सम्पूर्ण शक्ति दियो भने निरंकुश हुने सम्भावना, अधिनायकवाद हुने सम्भावना बढी हुन सक्छ। यसकारण पहिलाको प्राचीन समयमा प्रजातन्त्र अथवा राजतन्त्र हुँदाखेरि एउटै व्यक्तिमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका निहित भएको हुनाले स्वयं कानून बनाउने, कानून लागू गराउने र कानूनको अन्तिम व्याख्या गर्ने भएको हुनाले यो एउटा अधिनायकवादको संज्ञा दिने अवस्था सिर्जना भयो। यसकारण विश्वमा भएका परिवर्तन, विश्वमा भएका विभिन्न चाहिँ क्रान्ति पश्चात अहिले चाहिँ लोकतान्त्रिक शासन प्रणालीलाई विभिन्न देशहरूले अवलम्बन गर्दै अघि बढिरहेको छ। अब शक्तिको वितरण भन्ने विषयवस्तुमा राम्रोसँग ध्यान दिएर हेर्नु होला। शक्तिको वितरण व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी तीनवटा चाहिँ सरकारका अंगहरू र यही तीनवटा अंगहरूको समग्र स्वरूप नै सरकार हो। सरकारले देशमा उपलब्ध स्रोत साधन र लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गरेर व्यवस्थापिकाद्वारा निर्माण गरेका कानून कार्यपालिकाले कार्यान्वयन गराउने र कानूनको अन्तिम व्याख्या गर्ने काम चाहिँ न्यायपालिकाले गर्छ। तसर्थ शक्तिको वितरण ले के कुरा प्रतिबिम्बित गर्छ भने शक्ति
एउटै व्यक्तिमा अथवा कुनै एउटै संस्थामा दियो भने निरङ्कुश हुने सम्भावना बढी हुन्छ। यसकारण शक्तिलाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा वितरण गर्ने अवधारणा चाहिँ यसले चाहिँ प्रतिबिम्बित गर्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा विभाजन, शक्तिको विभाजन। शक्तिको विभाजन भनेको राज्य सञ्चालन गर्ने क्रममा शासनलाई विभिन्न इकाइमा, विभिन्न सासाना समूहमा विभाजन गरेर देशको शासन व्यवस्था सञ्चालन गर्ने गरिन्छ। यो चाहिँ जस्तै यो एउटा राज्य हो र राज्यमा केन्द्रीय सरकार छ। केन्द्रीय सरकार लगायत विभिन्न प्रदेश सरकार र हाम्रो देशको कुरा गर्ने हो भने स्थानीय सरकार, यी चाहिँ सासाना इकाइमा शक्तिको विभाजन गर्ने प्रयास गरिन्छ र यो राज्य सञ्चालन हुँदा केन्द्र सरकारलाई दिने अधिकार, प्रदेश सरकारलाई दिने अधिकार र स्थानीय सरकारलाई दिने अधिकार संविधानले चाहिँ निर्धारण गरेको हुन्छ। कति अधिकार केन्द्रलाई दिने, कति अधिकार प्रदेशलाई दिने र कति अधिकार चाहिँ स्थानीयलाई दिने। यो चाहिँ संवैधानिक व्यवस्था अनुसार यसको चाहिँ शक्तिको विभाजन गरेको हुन्छ। जस्तै नेपालको संविधान 2072 मा केन्द्र सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको व्यवस्था अनुसूची 5 मा र अनुसूची 6 मा, अनुसूची 8 मा यी यसका चाहिँ संविधानद्वारा नै केन्द्र, प्रदेश र स्थानीय सरकारको चाहिँ शक्ति विभाजन गरिएको हुन्छ। यसलाई नै शक्तिको चाहिँ विभाजन भनेर बुझ्छौं र केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ संविधानले दिएको अधिकार अनुसार तिनीहरूले आफ्नो शक्तिको प्रयोग गर्न पाउने व्यवस्था गरेको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने संघ र प्रदेशको समन्वयमा, प्रदेश र स्थानीय सरकारको समन्वयमा शक्तिको चाहिँ प्रयोग गर्ने, शक्तिलाई व्यवहारिकता दिने भन्ने चाहिँ विषयवस्तु चाहिँ संवैधानिक व्यवस्था अनुसार नै जोड दिएको हुन्छ। जस्तै अहिलेको स्थिति हेर्ने हो भने नेपालको संविधान अनुसार संघले चाहिँ 35 वटा अधिकार सूची पाएको छ। संघले 35 वटा, प्रदेशले 21 वटा, त्यसपछि स्थानीयले 22 वटा चाहिँ अधिकार सूची पाएको छ र संघ र प्रदेश बीच चाहिँ 25 वटा चाहिँ अधिकार सूची छ। त्यस्तै गरेर प्रदेश र स्थानीयता बीच चाहिँ 15 वटा अधिकार सूची। अर्थात् भन्न खोजेको के कुरा छ भने शासन सञ्चालन गर्ने अथवा राज्य शासन सञ्चालन गर्ने क्रममा राज्यमा विभिन्न सासाना राज्यहरूमा संविधानद्वारा शक्तिको विभाजन गर्ने गरिन्छ र यो शक्तिको विभाजन भनेको संघीय व्यवस्थाको चाहिँ अवधारणालाई यसले आत्मसात गरेको हुन्छ। संघीय प्रणालीलाई मूलभूत स्वीकारेको हुन्छ। जस्तै नेपालमा अहिले के छ भने संघीय प्रणाली छ,
संघीय व्यवस्था छ। यसकारण शक्तिको पृथकीकरणको जो परिभाषा गरिन्छ त्यतिखेर के लेखिन्छ भने राज्यका 3 वटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा शक्तिको विभाजन गर्ने प्रक्रियालाई शक्ति पृथकीकरण भनिन्छ। त्यहाँ वितरण लेखिँदैन, किनभने नेपाल एउटा संघीय प्रणालीमा, संघीय शासन व्यवस्थामा चाहिँ सञ्चालन भएको देश हो। अब हामी अरू महत्त्वपूर्ण विषयवस्तुमा गइरहेका छौँ, शक्ति पृथकीकरण। शक्ति पृथकीकरण यो फ्रान्सका दार्शनिक मन्टेस्क्यूले ल्याएको अवधारणा हो सन् 1748 मा। ध्यान दिनु होला, सन् 1748 मा उनले आफ्नो पुस्तक द स्पिरिट अफ ल यसको चाहिँ अवधारणा समावेश गरेका थिए र फ्रान्सका दार्शनिक स्वतन्त्रताको व्यवस्थालाई मूल केन्द्रबिन्दुमा राखेर शक्ति पृथकीकरणको अवधारणा ल्याएका थिए। किनभने फ्रान्समा लुई 14औं राजा थिए र उहाँको निरङ्कुश राजतन्त्र भएको हुनाले व्यक्तिको स्वतन्त्रता, व्यक्तिको हक अधिकार वहाँ स्वयंले चाहिँ जपत गर्ने, खोज दिने, विभिन्न प्रकारका आर्थिक तथा शारीरिक दण्ड दिने गर्थे र तिनको चाहिँ विरुद्धमा स्वतन्त्रताको चाहिँ पक्षमा ल्याएको अवधारणा, ल्याएको पुस्तक द स्पिरिट अफ लमा सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको अवधारणा ल्याएका थिए र यसले के इंगित गर्छ भने राज्यका अंगहरू, सरकारका अंगहरू, मैले अघि भनिसकेको छु, सरकार भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको समग्रता नै सरकार र शक्ति पृथकीकरणले के इंगित गर्छ भने सम्पूर्ण शक्ति एउटै व्यक्तिमा भइदियो भने निरङ्कुश हुन सक्ने सम्भावना बढी हुन्छ। अर्थात् व्यवस्थापिकालाई दिएको अधिकारमा कार्यपालिका र न्यायपालिकाले हस्तक्षेप गर्न नपाउने, कार्यपालिकामा व्यवस्थापिका र न्यायपालिकाले हस्तक्षेप नगर्न पाउने, त्यस्तै गरेर न्यायपालिकामा व्यवस्थापिका र कार्यपालिकाले हस्तक्षेप गर्न नपाउने अवधारणाको विकास शक्ति पृथकीकरणको सिद्धान्तमा उल्लेख गरे। अर्थात् व्यवस्थापिका र कार्यपालिका, न्यायपालिका एउटै भइदियो भने त्यसको चाहिँ अधिकारको स्वतन्त्रता देखिँदैन। लिएका निर्णयहरू, लिएका चाहिँ बनाएका नीति तथा कार्यान्वयनहरू स्वतन्त्र रूपले चाहिँ चन्द्र धरातलमा प्रयोग गर्न पाउँदैनन्, सञ्चालन गर्न पाउँदैनन्। कार्यपालिका र न्यायपालिकालाई एउटैमा चाहिँ मिलाइदियो भने, एउटैमा राखिदियो भने कार्यपालिकाले, व्यवस्थापिकाले बनाएका नीति तथा कार्यक्रमलाई त्यसले चाहिँ कुन आधारमा कसरी चाहिँ व्यवहारिकता दिने भन्ने सन्दर्भमा चाहिँ गर्न गाह्रो हुन्छ। यसकारण यी चाहिँ तीनवटा अङ्गहरूलाई संविधान अनुसार छुट्टै स्वतन्त्र रूपमा राख्नुपर्छ, स्वतन्त्र तरिकाले यिनलाई कार्य गर्न दिनुपर्छ भन्ने विषयवस्तुलाई जोड दिएर, स्वतन्त्रताको विषयवस्तुलाई जोड दिएर मन्टेस्क्यूले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई अहिले विश्वमा चाहिँ यी शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरेको पाइन्छ। हाम्रो देश नेपाल पनि, नेपाल
र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गइसके पश्चात राज्यका प्रमुख 3वटा अंग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यही 2वटा मूलभूत सिद्धान्तमा रहेर शासन सञ्चालन गरिरहेको हुन्छ। एउटै संवैधानिक एउटै राज्यका अंगमा सम्पूर्ण शक्ति दियो भने शासन सञ्चालनमा निरङ्कुशता आउने सक्ने सम्भावना बढी हुन्छ। त्यसको विरुद्धमा चाहिँ मन्टेस्क्यूले ल्याएको अवधारणा हो। यो चाहिँ सर्वप्रथम अमेरिकाले चाहिँ प्रयोगमा ल्याएको थियो। ध्यान दिनु होला, अमेरिकाले चाहिँ 1789 मा 1789 एडी मा शक्ति पृथ्वीको सिद्धान्तलाई पहिला प्रयोगमा ल्याएको हो। अब हामीले बुझ्नु पर्ने कुरा के हो भने यससँग रिलेटेड सन्तुलन र नियन्त्रण। ल अब सरकारका 3वटा अंगहरुमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकामा संविधानद्वारा अधिकारहरू दियो, स्वतन्त्र तरिकाले दियो। अब शासन सञ्चालन गर्नको लागि कार्यपालिका एकातिर गयो, न्यायपालिका अर्कोतिर जान्छ, व्यवस्थापिका अर्कोतिर जान्छ भने यो शासन चाहिँ सञ्चालन पूर्ण रूपले गर्न गाह्रो हुन्छ। यसकारण त्यसैमा चाहिँ अर्को चाहिँ विषयवस्तु जोडे। त्यो विषयवस्तु भनेको सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। सन्तुलन र नियन्त्रणको सिद्धान्त भनेको जस्तै एउटा आटो रिक्सा हुन्छ। आटो रिक्सामा 3टा पाङ्ग्रा हुन्छ, 3वटा पाङ्ग्रा। हामी त्यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यो 3वटा चाहिँ सरकारका अंगहरू हुन्। सरकार यहाँ छ। सरकारले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई संविधान अनुसार शक्ति पृथ्वीको सिद्धान्तलाई अवलम्बन गरेर यिनीहरूले स्वतन्त्र तरिकाले अधिकार दियो। तर व्यवस्थापिका माथि गइरहेछ, कार्यपालिका तलतिर गइरहेछ, न्यायपालिका अगाडि बढ्छ भने आटो रिक्सा भनेको पूर्ण रूपमा सञ्चालन हुन सक्दैन। यसकारण शक्ति पृथ्वीकरणमा अर्को एउटा चाहिँ अवधारणा के विकास भयो भने विरोध र सन्तुलन। विरोध भनेको नियन्त्रण र सन्तुलनको सिद्धान्त यहाँ चाहिँ प्रतिपादन भयो। यसको अर्थ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई पनि एक अर्कोलाई नियन्त्रण गर्नु पर्यो, एक अर्कोलाई चाहिँ तान्नु पर्यो र तिनीहरूलाई नियन्त्रण गरेर सन्तुलित तरिकाले चाहिँ सरकारले जुन अनुसार चाह्यो, जस्तो चाहियो त्यो अनुसार चाहिँ शासन सञ्चालन गर्ने पद्धतिको विकास भयो। त्यो पद्धतिको विकास नै सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। सन्तुलन र नियन्त्रण यसले के बताउँछ भने सरकारका अंगहरूलाई निरङ्कुश हुन नदिने र शासन व्यवस्थालाई सन्तुलित रूपले सञ्चालन गर्नको लागि सन्तुलन र नियन्त्रणको सिद्धान्त आएको हो। यो अमेरिकी चाहिँ विद्वान एडम्सले ल्याएका चाहिँ सिद्धान्त हो। सरकारले अवलम्बन गरेका शासन पद्धतिले व्यवस्थित रूपले सञ्चालन गर्नको लागि सरकारका अंगहरू बीच सामञ्जस्यता, सन्तुलन कायम गर्नको लागि एक अर्कोले चाहिँ तान्ने गरी, नियन्त्रण गर्ने गरी शासन पद्धतिलाई सञ्चालन गर्ने पद्धतिको विकास चाहिँ सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। जस्तै व्यवस्थापिकाले बनाएका कानून तथा नीति नियमहरूलाई कार्यपालिकाले कार्यान्वयन गराउँछ। कार्यपालिकाले कार्यान्वयन गराएको कुरा चाहिँ कानूनको अन्तिम व्याख्या, विश्लेषण न्यायपालिकाले गर्छ र तिनीहरू बीच भएका त्रुटिहरू, गल्तीहरूलाई एकले अर्कोलाई अंकुश लगाउँछ, एकले अर्कोलाई नियन्त्रण गर्छ। ती सबै चाहिँ विषयवस्तुको चाहिँ बारेमा स्पष्ट धारणाको चाहिँ विकास सन्तुलन र नियन्त्रणमा भएको हो। यसरी मलाई पूर्ण विश्वास छ शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको अवधारणा तपाईहरु अवश्य नै बुझ्नुभयो होला। शक्ति पृथकीकरण भनेको राज्यका, सरकारका प्रमुख 3वटा अंग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा शक्तिको विभाजन गर्ने कार्यलाई शक्ति पृथकीकरण भनिन्छ भने ती 3वटा अंगहरूलाई निरङ्कुश हुन नदिने, एकले अर्कोलाई नियन्त्रण गर्ने, सरकारले चाहे अनुसार चाहिँ शासन सञ्चालन गर्ने पद्धतिको रूपमा, पद्धतिको विकासको रूपमा सन्तुलन र नियन्त्रण आएको हो। यो निरङ्कुश हुन नदिनको लागि चाहिँ सन्तुलन र नियन्त्रणको सिद्धान्त आएको